देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य रसीद विषे शरीपाई विषम तमेश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 13 गते सोमबारको दिन अहिले बिहानको 8 बजिरहेको छ र म अहिले श्री बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको यस पवित्र तीर्थमा आएर यहाँको आजको दृश्य भिडियोहरू देखाइरहेको छु। मलाई के थाहा छ भने कि हामीले जुन प्रकारको वैदिक प्राचीन शास्त्रहरूको मतमा उभिएर वैदिक विज्ञानको मतमा उभिएर जुन दैवी सिद्धिहरूको अनुसन्धान गर्दै हामीले यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि अनि यो गोर्खा राज्य नेपाल वीर कविहरूद्वारा संरक्षित र सम्मान प्राप्त यो राष्ट्रिय एकताको इतिहाससँग हामीले पनि यो राष्ट्रलाई सङ्कट परिस्थिति आइपुग्दा हामी हाम्रा विद्याहरू हामी हाम्रा ती दैवी बल र बुद्धिहरूलाई सदुपयोग गर्न सकेनौँ भने हामीले भोलि पश्चाताप गरेर हामीले ती इतिहासका पानाहरू मात्र पढिरहेर केही पनि हुनेवाला छैन। त्यसैले आज म यी बुढी आमैका काखमा आएर म मेरा भाव र भावनाहरू पोखिरहेको छु र तपाईँहरू यताबाट बगी आइरहेकी देवी बुढी आमै नै हुन् र जो अगाडि आम्ने सामनेबाट आइरहेका त्रिशुली यी दुवैका नदीको सङ्गम यो नै बेनी सङ्गम गौरी शङ्कर सङ्गम। मैले यो तीर्थमा जुन प्रकारको दैवी ऊर्जाहरूको अनुभूति गरिरहेको छु र त्यसै बलमा एउटा प्रकृतिको खुला विश्वविद्यालयमा प्राप्त ती बुढी आमैका शिक्षा र उपदेशहरू साथ यी आवाजहरू मैले गोर्खा राज्य नेपालको हितका निमित्त बोलिरहेको छु र मैले आफ्नो 57 वर्ष साथ धर्म र सत्यका साथमा नै हामी अगाडि बढ्नुपर्छ। यो राष्ट्रका जुन शिक्षित युवा युवतीहरू छन् त्यही नै यो राष्ट्रको जनशक्ति हो र जनबल हो। त्यसलाई सदुपयोग गर्नुपर्ने परिस्थितिहरू आइरहेको छ किनकि यहाँको जुन कोरिएको बहुदलीय शासन प्रणाली त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यसको जुन दलीय भागभण्डाको यहाँको राजनीतिलाई हामीले मिल्काउन सकेनौँ भने गोर्खा राज्य नेपाल अब संरक्षित हुन सक्दैन। दिनानुदिन सङ्कटतर्फ गइरहेको छ। आर्थिक सङ्कट, छिमेकीहरूको जुन दबदबावका सङ्कटहरू अनि हामीले हाम्रो प्राचीन वैदिक सनातन धर्मलाई मिल्काएका कारणले हाम्रो धर्म समाज नै लथालिङ्ग र भताभुङ्ग भएको छ। यसले हामीलाई जीवन जिउनका निमित्त अत्यन्त कष्ट हुने हामीले देखिरहेका छौँ र त्यसै कारणले पनि एउटा आत्रीय ऋषिकुमार परमहंस भिक्षु तीर्थ सम्बोधन गर्ने ती आमैका बाणीहरू वचनहरूलाई मैले सम्मान गर्दै आज म यस बुढी आमैको काखमा उभिएर उनका हातहरू समाएर वैदिक विज्ञानका साथमा जुन दैवी सिद्धिहरू छन् ती सिद्धिहरूलाई यो 2079 को यस वर्षमा हामी अनुसन्धान गरिरहेका छौँ। हामीलाई के विश्वास छ भने हाम्रा प्राचीन वैदिक शास्त्रहरूले हामीलाई त्यस अन्धकारको अन्धविश्वासतर्फ धकेल्ने छैनन्।
ती अग्नि देवताले हामीलाई अन्धविश्वासको बाटोमा दौडाउने छैनन्, भगाउने छैनन्। ती सूर्य देवताले हामीलाई जो हाम्रो वैदिक सनातन धर्मको मूल तत्त्वहरू वीर र कविहरूसँग हामीलाई मिलाइदिनेछन्। ती चन्द्रमा देवता जसले हामीलाई खाद्यान्नमा आत्मनिर्भर हुनका निमित्त सद्बुद्धिहरू दिनेछन् र हाम्रा यी प्राकृतिक स्रोतहरू जल, भूमि, वन सबैको सदुपयोग गरेर हामी आत्मनिर्भर हुनेतर्फ जानेका लागि हामीलाई बुद्धि मिल्नेछ। ती प्राण देवता यस पञ्चभौतिक शरीरलाई बल दिँदै, जीवन दिँदै सधैँ सधैँ रक्षा गरि नै रहनेछन्। पृथ्वी माता यी त सबैकी सर्वेश्वरी देवी माता हुँदै हुनुभयो। त्यस्तै जल, वायु र आकाश यी अष्ट प्रकृतिका सिद्धि र शक्तिहरूको विषयमा हामीले जुन महिमा पायौँ र ती देवी आमाहरूको जुन हामीले महिमाहरू गायौँ, र त्यसै कारणले पनि होला यी आवाजहरू प्रकृतिको खुला विश्वविद्यालयमा मिलेका शिक्षाहरू साथ बोलिरहेको छु। र मलाई के विश्वास छ भने हामी जुन प्रकारले यो राष्ट्रलाई सङ्कटतर्फ गइरहेको देखिरहेका छौँ, त्यो सङ्कटको मूल कारण भनेको यो राष्ट्रको कोरिएको बहुदलीय राजनीति शासन प्रणाली नै हो। यहाँको अस्वस्थ प्रतिस्पर्धा कारण नै हो र यहाँको दलीय भागभण्डाको राज्य शासन प्रणाली नै हो भन्ने कुरालाई हामीले निकै राम्ररी बुझेकाले खुला आवाजका साथ बोलिरहेका छौँ। र यी सबै नेताहरूलाई तह लगाउनका निमित्त हामीले दैवी सिद्धिका साथमा, दैवी प्रकोपका साथमा हामीले समाजलाई रक्षा गर्नुपर्छ, समुदायलाई रक्षा गर्छौँ र हामीले यो गोर्खा राज्य नेपाललाई रक्षा गर्नेछौँ। तर व्यक्तिहरूको कुरा, व्यक्तिहरूलाई संरक्षण सम्भव छैन। बहुल सङ्ख्याले मात्र राष्ट्रको हित भएन। त्यसैले राष्ट्रको हितका निमित्त जुन जनशक्ति हो, जुन जनबल हो, त्यसको नै आवश्यकता रहेछ भन्ने कुरालाई पनि हामीले बोध पनि गरिरहेका छौँ र बुढी आमैका ती शिक्षा र उपदेशहरू साथ हामी अभिलेख र यी आवाजहरू साथ बोली पनि रहेका छौँ। र हामी जहाँसम्म जुन हाम्रो वैदिक विज्ञानको जुन विधि र प्रविधि छ, त्यो विधि र प्रविधि सत्य र धर्म साथ देखिन्छ, तप र सत्यका साथ देखिन्छ, दया र दानका साथ देखिन्छ। त्यसैले हामीले सदाचार भन्नाले सत्य, तप, दया, दान नै हुन् भन्ने कुरालाई हर आवाजहरूमा पुष्टि गरिरहेकै छौँ। र आज म यी श्री बुढी गण्डकी, यी बुढी आमै भनेकी यिनै हुन् र यिनका हात समाएर एउटा काली गण्डकीको काखमा बस्ने यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ आज यी बुढी आमैका हात समाएर जुन प्रकारले प्रकृतिको खुला विश्वविद्यालयका ती शिक्षाहरू, उपदेशहरू सबैलाई सबै कहाँ पुगोस् भनेर यो दृश्य भिडियो तयार पारिँदैछ। र हामीलाई के विश्वास छ भने हाम्रो यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हो। यहाँ वीर र कविहरू जन्माइन्छन् र यहाँ राष्ट्रको हितका निमित्त, धर्म र समाजको हितका निमित्त जहिले पनि वीर र कविहरूले अगाडि बढेको हुनाले हामी तिनै वीर र कविहरूलाई नै सम्मान दिइरहेका छौँ। हामीले यो राष्ट्रको हितका निमित्त तिनै जनशक्ति, जनबलको आवश्यकताको अनुभव गरेकाले हामीले ती शिक्षित, ती युवा युवती जो अनुशासित पनि छन् र सभ्य हुनका निमित्त सचेत भएर जाग्न खोजिरहेका छन्, तिनीहरूलाई हामीले साथ दिनेछौँ। र हामीले यो राष्ट्रको संरक्षण गर्नु अत्यन्त आवश्यक महसुस गरिरहेका छौँ। राष्ट्रिय सङ्कटको अनुभव गरिरहेका छौँ र भोलि हामी हाम्रो गोर्खा राज्य नेपालको अस्तित्वमाथि नै बडो आघात सङ्कट पर्न गइरहेको पनि अनुभव गरिरहेका छौँ। त्यसैले हामीले हाम्रा दैवी सिद्धिहरू जुन वैदिक विज्ञानका विधि र प्रविधि साथ प्राप्त हुन सम्भव छ,
त्यही बाटोमा उभिएर यी आवाजहरू गरिरहेका छौँ र ती अग्नि देवता, ती सूर्य देवता, ती चन्द्र देवता, ती प्राण देवता, ती पृथ्वी माता, ती जल, वायु र आकाश सबैको हामीले स्तुति गरिरहेका छौँ। हाम्रो वैदिक सनातन परम्परामा जहाँसम्म कर्मकाण्ड, उपासना, भक्ति र ज्ञानको महिमा छ, हामीले ज्ञानको बाटोमा नै जानुपर्छ मुक्तिका निमित्त र राष्ट्रको संरक्षणका निमित्त उपासनाको बाटो जानु परेकाले हामीले ती आमाहरूको उपासना गरिरहेका छौँ, जुन आमाहरू हाम्रा निमित्त जुन दैवी सिद्धिको योग्यता दिनका निमित्त आशीर्वाद र ती वरदातहरू शिरमा राखिदिने गर्दछन् भन्दै म आजको यो दृश्य भिडियो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरी पायि विषम् रामेश्वरी देवी चराचरास्य। हस्त धन्यवाद।